हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूको लागि स्यानिटरीको युनिट 9 बाट तपाईहरूको लागि धेरै इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेको छु। सो यो भिडियो अवश्य लास्टसम्म हेरिदिनु होला। यो तपाईको पूर्वाञ्चल युनिभर्सिटी होस् या पोखरा, टियु, केयु जुनसुकै पनि युनिभर्सिटीमा र डेली लाइफमा पनि यो धेरै इम्पोर्टेन्ट हुन भएकोले सो यो भिडियो अवश्य लास्टसम्म हेर्नु होला र आउँदो भिडियोहरू पनि पास्ट इयर्स जुन क्वेसन सोधिएको छ पूर्वाञ्चल युनिभर्सिटीहरूमा त्यही आउनेवाला छ। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला। सो आजको टपिकतिर जाउँ। आज हामी गर्नेछौँ कि कसरी भिआइपी ल्याट्रिन डिजाइन गर्ने। यहाँ एउटा मोडल क्वेसन दिएको छु जसमा तपाईहरूलाई डिजाइन अ भिआइपी ल्याट्रिन फर 8 नम्बर अफ युजर, जसको घरमा 8वटा मेम्बर छ, 8वटा मान्छे छ, पिपुल छ, त्यसको लागि तपाईलाई भिआइपी ल्याट्रिन डिजाइन गर्नुपर्ने छ। त कसरी गर्ने त्यसको बारेमा अब बुझौँ। त्यसको लागि तपाईले पहिला एज्युम गर्नुपर्ने हुन्छ डिसलगिङ पिरियड। र डिसलगिङ पिरियड तपाईले 2 देखि 3 वर्षसम्म राख्न सक्नुहुन्छ। यदि तपाईहरूले योभन्दा पहिलाको ट्युटोरियल फर्स्ट ट्युटोरियल हेर्नु भएको छैन भने त्यो अवश्य हेर्नु होला, जसमा तपाईहरूलाई क्राइटेरिया सम्झाएको छु कहाँदेखि कहाँसम्म एज्युम गर्ने हो भिआइपी ल्याट्रिनहरूको डिजाइन क्राइटेरिया। त त्यो पनि भिडियो अवश्य हेर्नु होला, जसले गर्दा यो बुझ्न धेरै सजिलो होस्। सो अगाडि बढौँ। त्यसको लागि डिसलगिङ पिरियड तपाईले 2 देखि 3 वर्षमा एज्युम गर्न सक्नुहुन्छ। त मैले 3 इयर्स एज्युम गरेको छु, हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसार एज्युम गर्नु होला, अर्थात् कन्डिसन हो साइड कन्डिसन त्यो अनुसार पनि एज्युम गर्न सक्नुहुन्छ। त नम्बर अफ युजर यो तपाईको त गिभन नै भइहाल्यो, नम्बर अफ युजर दिएको हुन्छ, त्यो तपाईको 8 छ, त 8 राखे। त्यसपछि एज्युम डाइजेस्टेड स्लग एकुमुलेसन रेट, त्यो भनेको आर हो। आर हामीले एज्युम गर्नुपर्ने हुन्छ। आर बराबर 0.04 देखि लिएर 0.05 सम्म एज्युम गर्न सक्नुहुन्छ। यो भनेको यसको युनिट एमक्यू पर पर्सन पर इयर हुन्छ। युनिट पनि ध्यान राख्नुपर्ने हुन्छ। युनिटहरू लेख्नु भएन भने इक्जाममा तपाईले फुल गरे पनि 8 मार्कमा तपाईको 5 मार्क या 6 मार्क दिन सक्छ। त्यो फुल मार्क दिँदैन युनिट यदि लेख्नु भएन भने। सो युनिट पनि धेरै माइनर राख्छ कुरा। सो इट्स मेजर फ्याक्ट। सो तपाईले युनिट पनि ध्यान गर्नु होला। त्यसपछि भोल्युम अफ पिट, भोल्युम अफ पिट बराबर एनआरटी हुन्छ। एन भनेको नम्बर अफ युजर, देन आफ्टर आर भनेको के भयो, अहिले नै भनेको हो तपाईलाई डाइजेस्टेड स्लग एकुमुलेसन रेट। टी भनेको टाइम, अर्थात् कति इयर्सको लागि हामीले एज्युम गरेको, गुणा गरेपछि तपाईको भोल्युम निस्किहाल्छ। त्यसपछि हामीले डेप्थ निकाल्नु पर्ने हुन्छ। त डेप्थ हामीले एज्युम गर्नुपर्छ। डेप्थ दिएको छैन, हामीले आफै डिजाइन गर्दाखेरि त डेप्थ एज्युम गर्नु पर्यो। कन्डिसन दिएको छ 8वटा मान्छेको लागि, त सब चिज त आफैले डिजाइन गर्नु पर्यो, एज्युम गर्नु पर्यो। डिजाइन क्राइटेरिया दिएको नेपाल सरकारको कन्डिसन दिएको छ त्यही अनुसार या इन्टरनेसनल सिस्टम अनुसार। त हामी पहिले नेपालमा काम गर्दै नेपालकै रुल फलो गरौँ। यो इन्टरनेसनल नियमकै आधारमा बनेको हुन्छ। सो एज्युम इफेक्टिभ डेप्थ, इफेक्टिभ डेप्थ 1 मिटर मैले एज्युम गरेँ। त इफेक्टिभ डेप्थहरू कहाँदेखि कहाँसम्म एज्युम गर्ने त्यो कुराहरू हेर्नको लागि या बुझ्नको लागि तपाईले फर्स्ट ट्युटोरियल हेर्नु होला। देन आफ्टर गो फरवर्ड, हामी अगाडितिर बढौँ। प्लान एरिया अफ पिट, एरिया निकाल्नु पर्यो, पिट कति ठाउँसम्म राख्ने भनेर। एरिया बराबर के हुन्छ, भोल्युम बाई इफेक्टिभ डेप्थ। त भोल्युम हामीलाई थाहा नै छ, यहाँ हेर्न सक्नुहुन्छ 0.96 निकालिसकेका छौँ हामी। त्यसपछि डिभाइडेड बाई इफेक्टिभ डेप्थ, इफेक्टिभ डेप्थ 1 छ, त्यसपछि डिभाइड गरेपछि 0.96 मिटर स्क्वायर आयो, किनभने कि एरियाको युनिट मिटर स्क्वायर हो, त्यसैले मिटर स्क्वायर आयो। देन आफ्टर गोइङ फरवर्ड, यो हामीले हेर्न सक्नुहुन्छ, यो भनेको डायमिटर अफ पिट। डायमिटर अफ पिट बराबर के हुन्छ, डी बराबर √4a बाई पाई। यो भनेको तपाईको फर्मुला हो, यो याद गर्नु होला। डी बराबर √4a अर्थात् 4 इन्टु एरिया डिभाइडेड बाई पाई। त यो गरेपछि तपाईको 1.10 तपाईको डायमिटर अफ पिट आयो। त यो डायमिटर अफ पिट जुन हामीले निकाल्यो त्यो के गर्नुपर्ने हुन्छ, तपाईको रेन्ज भित्र पर्यो भने सही हो, परेन भने तपाईले तलमाथि डिजाइन गर्नुभएको छ, त्यसलाई तलमाथि गरेर फेरि मिलाउनु पर्ने हुन्छ। त डिजाइन क्राइटेरिया के छ भने 1 मिटरदेखि लिएर 1.2 मिटरको बिचमा तपाईको डायमिटर हुनुपर्छ, पिटको डायमिटर। त हामीले निकालेको 1.1 नै हो, यो 1 देखि 1.2 को बिचमै हो, त यो सही हो, यो इट्स मिन्स ओके। देन आफ्टर हामी अगाडि जाने, ओके लेखिदिने।
यसरी गर्नुभयो भने फुल मार्क पर्छ। त्यसपछि हामीले एज्युम फ्री बोर्ड एज्युम गर्न सक्नुहुन्छ। तपाईले फ्री बोर्ड किन एज्युम गर्छ भने तपाईलाई बुझाउन चाहे। फ्री बोर्ड भनेको किन एज्युम गर्ने भनेर त्यो कुरा म बुझाउन चाहे। सपोज दैट यो पिट छ, हामीले पिट डिजाइन गरेको छौं 8 नम्बर अफ युजर यहाँसम्म डेप्थ एज्युम गरेको हामीले 1.1 मिटर हो। त यो 1.1 मिटर सम्म त कहिलेकाहीँ फुल भएपछि त यो ओभरफ्लो भएर बाहिरतिर जान्छ, वेस्टेज भइहाल्छ। त्यसको लागि यो माथि अलिकति सेफ्टीको लागि फुल भएको बेला टंकी बाहिर वेस्टेज नजाओस्, ओभरफ्लो नहोस्, त्यसको लागि हामीले अलिकति माथि एक्स्ट्रा दिन्छौं। यो यहाँदेखि यहाँसम्म डिस्टेन्स 0.4 दिइहाल्छु, अलिकति एक्स्ट्रा हाइट उठाइदिन्छु। त्यही भनेको फ्री बोर्ड हो, जसले गर्दा वेस्टेज नहोस् भनेर। त्यो भनेको फ्री बोर्ड हो। फ्री बोर्ड तपाईले 0.3 देखि लिएर 0.5 सम्म एज्युम गर्न सक्नुहुन्छ। देन आफ्टर यहाँ हेर्न सक्नुहुन्छ ओभरअल डेप्थ भनेको होल डेप्थ जुन हामीले निकालेको छौं त्यो डेप्थ प्लस जुन फ्री बोर्ड हो त्यो। त हामीले होल डेप्थ कति निकालेको हो, 1 मिटर डेप्थ हामीले एज्युम गरेको हो। त्यसपछि हामीले 0.4 फ्री बोर्ड हो त्यो जोडेपछि 1.4 मिटर आयो। हेन्स प्रोभाइड 1.1 मिटर डायमिटर फर अ पिट। देन आफ्टर ओभरअल डेप्थ 1.4 मिटर। यो तपाईको फुल प्रोसेस भइहाल्यो। यसको तपाईले फिगर पनि बनाउन सक्नुहुन्छ, नबनाए पनि तपाईको फुल मार्क मिल्छ। सो आउँदो भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र कस्तो टाइपको तपाईहरुलाई भिडियो चाहियो त्यो पनि कमेन्ट गरेर बताउन सक्नुहुन्छ।